Question number 10. If the mean of the following frequency distribution table is 24, let us find the value of P. यो टेबल दिएको छ, यसको यो टेबलको अनुसार मिन चाहिँ कति रे? 24. मिन चाहिँ कति रे? 24. अनि हामीलाई चाहिँ P को भ्यालु खोज्नु लागेको छ। यो P को भ्यालु, मिन को भ्यालु कति दिएको छ? 24. हामीले P को भ्यालु खोज्नु पर्छ। पहिला हामी मिन निकालौं, त्यसबाट P निकालौं ल। क्लास इन्टरभल यहाँ लेख्दियौं, क्लास इन्टरभल CI। त्यसको बादमा आउँछ नम्बर अफ स्टुडेन्ट्स, नम्बर अफ स्टुडेन्ट्स हुन्छ FI। त्यहाँदेखि हुन्छ क्लास इन्टरभल छ भने क्लास मार्क लेख्नुपर्छ, मैले भनेको छु हैन। क्लास मार्क भनेको XI। हामीले जहिले पनि डाइरेक्ट मेथडले गर्छौं हैन त, यस्तो कुनै पनि मेथड गर्दा हुन्छ भन्नेमा पनि अघिको जस्तो UIDI निकालिरहनु परेन, डाइरेक्ट अब XI निक्ल्यो FI निक्ल्यो भनेपछि सिधै के निकाल्नु पर्छ हामीले? FI XI। अरे ठीक है त, FI XI। अच्छा, क्लास इन्टरभल कति छ? 0 to 10। 0 to 10 कति जना? 15। 10 to 20 कति जना? 20 जना स्टुडेन्ट। अनि 20 to 30 35। अनि 30 to 40 P। अनि 40 to 50 10 जना। अब यो XI भनेको चाहिँ क्लास मार्क कसरी निकाल्ने? लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2। 0 प्लस 10 बाइ 2 कति आउँछ? 5। एउटा लेखेपछि अरु तिमीले यो डिभाइड नगर्नु। 10 प्लस 20 30 बाइ 2 गरेर 15 लेख्ने कामै छैन। डिफरेन्स हेर्नु कति छ डिफरेन्स? 10 माइनस 0 कति हुन्छ? अप्पर लिमिट 10 माइनस लोअर लिमिट 0 कति आउँछ? आउनुस् न, अप्पर लिमिट माइनस लोअर लिमिट कति आयो? 10। अच्छा, त्यसमा नि यो 5 मा 10 जोड्दा कति भयो? 15। त्यसमा अझ 10 जोडा कति हुन्छ? त्यसमा अझ 10 जोडा, त्यसमा अझ 10 जोडा। मिल्यो कुरा? बुझ्यो? 10 डिफरेन्स 10 छ नि त हैन? त 10 जोड्दै गएको। यो हेर नि त, विश्वास लागेन भने 40 प्लस 50 गर, लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइडेड बाइ 2। 40 प्लस 50 कति? 90 बाइ 2 भनेको आउँछ त यसरी। कुरा बुझ्यो कुरा? यसरी गरिरहँदा त हाम्रो टाइम वेस्ट हुन्छ। सिधै हाम्रो डिफरेन्स हेर्नु क्लास इन्टरभलको, त्यो डिफरेन्स जोड्दै जानु ल। ओके, अब FI XI निकालौँ। FI त छँदैछ, XI यहाँ छँदैछ। FI XI कति हुन्छ? 5 5 जा 25, 5 1 जा 5 6 7 2 15 जा 30 अनि यो 0 यहाँनेरि 25 5 जा 125 हो न? 25 5 जा 125, त्यसको के लेख्दिने? 5। अनि 25 3 जा 75। 75 मा जोड दिनुपर्छ 12। 125 मा त 5 लेखेर 12 बोरे थियो। 7 8 87। P into 35 35 P। 10 into 45 450। अब समेसन FI निकालौँ। समेसन FI कति हुन्छ? हेर, यो P चाहिँ जोड्नु हुँदैन, यो त P त गर्नै हुँदैन, P अलगै हो। 80 प्लस P हो। यो 10 35 20 15 जोड्दा कति आयो रे? 80 प्लस यो P चाहिँ अलगै छ। यहाँ पनि P छोडेर अरु नम्बर जोडे त 0 कति आयो? अच्छा, समेसन FI XI कति आयो रे? 1700 प्लस 35 P। यो जोड्दा 1700 आयो, यो 35 P अलग गयो। अब हाम्रो मिन चाहिँ, सिन्स मिन को फर्मुला चाहिँ के रे? डाइरेक्ट मेथड FI XI छ। समेसन FI XI डिभाइडेड बाइ समेसन FI। तर मिन त कति दिइरहेछ? 24 इक्वल टु FI XI कति आयो? 1700 प्लस 35 P डिभाइडेड बाइ समेसन FI चाहिँ 80 प्लस P। यो दुईटा मल्टिप्लाई गर्दौ, यहाँ गरौँ ल। 8 4 जा 32 को
2 3 उब्रियो 8 2 जा 16 प्लस 3 19 यो 0 प्लस 24 into p 24p equal to 1700 plus 35p 1700 plus 35p आइयो 1920 लेखौँ 1700 यता ल्याऊ 35p उतापट्टि छ उतालाई जो -24p 0 बाट 0 घटाऊ 2 बाट 0 घटाऊ 9 बाट 7 घटाऊ 2 1 बाट 1 त माड्डङ इक्वल टू 35 बाट 24 घटाऊ 5 बाट 4 घटाऊ 1 3 बाट 2 घटाऊ 1 11p और 220 divided by 11 equal to p 11 1 जा 11 11 2 जा 22 ये 0 यहाँ therefore p equal to कति आयो 20 यहाँ लेख एज इन इयर्स इन नलेख एज इयर्स में यहाँ 30 to 34 इयर्स को मान्छेहरु 10 जना 35 to 39 को 12 जना 40 to 44 को 15 जना 45 to 49 को 6 जना यसरी छ हैन हामीलाई चाहिँ एभरेज एज निकाल्नु पर्ने जुनै पनि मेथडले निकाल्दा हुन्छ यहाँ हेर हामी डाइरेक्ट मेथडले गर्छौं जुनै पनि मेथड छ भने तर तिमीहरुले स्टेप डेभिएसन मेथड या त्यो अर्को मेथडले गर्दा पनि हुन्छ अजुन मेथडले गर्दा पनि हुन्छ सजिलो चाहिँ डाइरेक्ट मेथड हो नि त यस्तो गरौँ यहाँ एउटा प्रब्लम के छ भने अघितिर हामीले अघिको क्वेशनमा हेर त क्वेशन नम्बर 10 मा हेर या 9 मा हेर त्यो भन्दा अगाडिको जम्मै क्वेशनमा हेर क्लास इन्टरभल हेर 0 to 10 थियो त्यसको उताबाट ठीक 10 to 20 देख्यौ 0 to 10 थियो 10 to 20 माथि हेर 0 to 30 थियो 9 को 1 मा 0 to 30 थियो 30 to 60 देख्यौ त्यहाँदेखि माथि हेर 25 to 35 थियो फेरि 35 to 45 बुझ्यौ र बुझेन जहाँ खतम भएको थियो त्यही रिपिट भएको छ यहाँ चाहिँ त्यस्तो छैन 30 to 34 छ यहाँ 34 to समथिङ हुनुपर्ने तर 35 to 39 छ यो केस आयो यहाँ चाहिँ हाम्रो क्लास इन्टरभल जुन चाहिँ छ यो चाहिँ मिलेन यसलाई चाहिँ पहिला मिलाउनु पर्छ कुरा मिल्यो के छ रे यो 32 n नम्बर अफ पर्सन्स पनि लेखिदिहालौँ नम्बर अफ पर्सन्स त fi भइहाल्यो हैन यो कति छ रे नम्बर अफ पर्सन्स चाहिँ यतापट्टि लेखुँदैन यतापट्टि लेखिदिउ न बरु यहाँ लेखिदिउ न झन् राम्रो हुन्छ सजिलो हुन्छ नि fi एज कति छ रे 30 to 34 त्यो चाहिँ कति जना छ 10 35 to 39 त्यो चाहिँ कति छ 12 अनि 40 to 44 15 45 to 49 त्यो चाहिँ 6 अनि 50 to 54 त्यो चाहिँ 7 4 अनि अर्को चाहिँ को छ 55 to 59 त्यो चाहिँ 3 छ मिल्यो कुरा बराबर यहाँ हेर 30 to 34 त्यहाँदेखि 34 to हुनुपर्नेमा चाहिँ के छ रे 35 to 39 यस्तो केस तिमीले देख्यौ भनेदेखिलाई चाहिँ जहिले पनि यो छ नि यो चाहिँ जुन चाहिँ लोअर लिमिटमा 0.5 घटाइदिनु अप्पर लिमिटमा 0.5 जोडिदिनु कुरा बुझ्यौ 30 बाट 0.0 बाट 0.5 घटाइदिनु कति हुन्छ 10 बाट 5 घट्दा यो पोइन्ट यहाँ आउँछ यो 9 हुन्छ यो बुझ्दैछ कुरा अगाडिको लिमिटमा कति गर्दिनु रे 29.5 माइनस यसमा चाहिँ के गर्दिनु 34. बुझ्दैछौ यो हुन्छ त्यसो भए 34. हैन यो हुन्छ 39. बुझ्दैछौ यहाँबाट 40 बाट 0.5 घटाउँदा 39.5 यो चाहिँ कति हुन्छ माइनस हैन 39.5 to 44.5 यो 0.5 यहाँबाट घटाऊ
44.5, 49.5, 50 मतलब 49.5 to 54.5 यो हुन्छ 54.5 to 59.5 यहाँ हेर अब जहाँदेखि खत्म भयो तीदेखि सुरु भयो नि हाम्रो अघितिर त्यस्तै गर्दै थियो 44.5 मा खत्म भयो 44.5 देखि सुरु भयो 54.5 मा खत्म भयो 54.5 मा सुरु भयो बुझ्यौ अब बुझ्यौ अब हाम्रो क्लास इन्टरभल चाहिँ यो भयो यो चाहिँ के भएर अब क्लास इन्टरभल अब चाहिँ हामीले खोज्नु पर्छ xi क्लास इन्टरभल भेटेपछि त xi निकाल्ने हैन ह कसरी खोज्ने यो दुईवटालाई जोड्ने 2 ले डिभाइड गर्ने को 29.5 प्लस 34.5 जोडिदिने 5 मा 5 जोड्दा 10 1 उब्रियो 9 प्लस 4 13 यो 1 जोड्दाखेरि 14 1 उब्रियो 2 प्लस 3 5 आइगो 1 6 64.0 भनेको 64 हो 64 लाई चाहिँ 2 ले डिभाइड गर्नु पर्यो हैन हो कि हैन xi निकाल्न 2 3 जा 6 2 2 जा 4 यो कति आयो 32 त्यसो भने अब त क्लास इन्टरभल लेख्दा हामी के गर्छौं क्लास इन्टरभल भरे xi लेख्दा के गर्छौं डिफरेन्स जोड्दै जान्छौं हैन 29 देखि 34 कति छ डिफरेन्स 30 34 35 36 कहाँ हो कति गयो 29 देखि 30 31 32 33 34 5 को डिफरेन्स 32 मा 5 जोडा 37 मा 5 जोडा 42 मा 5 जोडा 47 मा 5 जोडा यो कति भयो रे 5 जोड्दै गएको मिल्यो कुरा गएको भएछ म त नानीले जस्तो लास्टमा औँलाले नपुगेर खुट्टाले पनि दिँदै गरेको अब के निकाल्ने fi xi निकाल्नु होइन हामी डाइरेक्ट मेथडमा गर्दैछौँ को मल्टिप्लाई गर्ने यो fi र xi मल्टिप्लाई गर 320 हुन्छ 10 into 32 320 यो 12 7 जा 84 12 3 जा 36 36 plus 8 44 हैन 15 2 जा 30 30 को 0 3 उब्रियो 15 4 जा 60 15 2 जा 30 3 उब्रियो 15 4 जा 60 60 plus 3 63 6 7 जा 42 6 282 हो पक्का हो के म तिमीलाई विश्वास गरे लु कति लेख्नु 208 यो 171 गल्ती भने बर्बाद हुन्छ नि फेरि तिमीलाई विश्वास गरेर म लेख्दै छु यो समेसन fi 50 यो समेसन fi xi कति अरे 20 त्यसो भने हाम्रो मिन कति हुन्छ मिन समेसन fi xi समेसन fi xi कति छ डिवाइडेड बाई 50 5 ले काट देऊ 5 10 जा 5 4 जा 20 5 1 जा 5 5 1 जा 5 एउटा जीरो हटाएपछि एउटा नम्बरको अगाडि डेसिमल आउँछ भनेपछि 41.1 यो आन्सर एभरेज इयर्स कति रहेछ 41.1 इयर्स क्वेशन नम्बर 12 हैन क्लास इन्टरभल यहाँ लेखौँ xi लेखिदिउँ पहिला xi लेखिदिन्छु ल क्लास मार्क यो त क्लास मार्क हो xi त्यहाँदेखि चाहिँ fi लेखौँ ल जे गर्दा हुन्छ तिम्रो इच्छा हो यो 5 to 14 कति छ 3 15 to 24 कति छ 6 25 to 34 18 अनि 35 to 44 20 45 to 54
कति 10 अनि 64 3 xi निकाल्नु 5 र 14 जोड कति हुन्छ 19 लाई कसले डिभाइड गर्ने 2 9 जा 18 2 5 जा 10 9.5 यो दुईटा जोड 4 + 5 9 2 + 1 3 हैन 4 + 5 9 2 + 1 3 39/2 2 1 जा 2 19 भयो 2 9 जा 18 0.2 5 जा 10 कति आयो 19.5 त्यसको बादमा 5 + 4 9 2 + 3 5 2 2 2 जा 4 यतातिर 19 भयो 2 9 जा 18 29.5 यो पनि दुईटा जोडेर 2 ले डिभाइड गर्दा कति आयो रे 39.5 यो दुईटा जोड 2 ले डिभाइड गर्दा कति हुन्छ यो 59. अच्छा अब निकाल तिमीले FI XI कति हुन्छ 3 5 जा 15 3 9 जा 27 28.5 यो 6 5 जा 30 6 9 जा 54 57 6 1 जा 6 + 5 11 117 यो दुईटा चाहिँ 5 31 यो दुईटा चाहिँ 790 यो दुईटा चाहिँ 495 यो दुईटा चाहिँ कति रे 178.5 FI को समेसन गरिदेऊ समेसन FI कति आयो यो 60 आउँछ सबै जोड्यो भने 60 यो चाहिँ समेसन FI XI चाहिँ 5 5 लास्टको डेसिमलको बादमा 10.0 भइगयो 1 कति हुन्छ नि 214.0 214 मिन कति आउँछ त्यसो मिन 2140 हुन्छ 2140 होला 2140.0 अन्त उल्टा उल्टा भन्छ अन्त अरे लास्टको 0 हुँदैन त 5 मा 5 10 भयो यो कति छ 2140 भने यो सबै जोड्दाखेरि जोड्नु त सक्छ नि त सबैले हैन डिभाइड बाइ 60 कति हुन्छ 2 ले काट्यो चाहिँ 2 3 जा 6 2 10 जा 20 हैन 2 7 जा 14 107 लाई 3 ले डिभाइड गर 107 डिभाइड बाइ 3 3 3 जा 9 10 बाट 9 गर्दा 1 यो 17 3 5 जा 15 7 बाट 5 गर्दा 2 यो 2 हुन्छ नि त 7 - 5 2 डेसिमल लगाइदियो 0 अब 3 6 जा 18 यो 2 डेसिमल छँदैछ 0 3 6 जा 18 फेरि 2 डेसिमल छँदैछ 0 3 6 जा 18 यो त गएको गएकै हुन्छ हैन यो लास्टको नम्बर चाहिँ हेर्नु 5 भन्दा ठुलो छ भने चाहिँ 1 यता ल्याइदिनु हैन कति हो 35.67 एप्रोक्स Question number 13. Let us find the mean of the obtaining marks of all students if their cumulative frequencies are as follows. यहाँनिर cumulative frequencies छ कुरा बुझ्दैछौ cumulative frequencies भनेपछि चाहिँ नि के पारा गर्नुपर्छ यो जुन चाहिँ यो उयो छ FI फ्रिक्वेन्सी छ cumulative frequency गर्दाखेरि चाहिँ माथिको माइनस त्यसको अगाडिको गर्नुपर्छ cumulative गरेपछि ल त्यो 9 मा छ कि खास गरी 9 मा तिमीलाई पढाएन भनेर पो त क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि चाहिँ माथिको माइनस यो फेरि यो माइनस यो माइनस यो अरु त त्यो एज इट इज चल्छ कुरा बुझ्यौ हेरिहाल तिमीहरूले यहाँनिर लेख क्लास इन्टरभल अनि यहाँ छ नम्बर अफ
गर्ल स्टुडेन्ट्स नम्बर अफ गर्ल स्टुडेन्ट्सलाई हाम्रो फ्रिक्वेन्सी ल यो त्यसको बादमा चाहिँ एक्सआई भनेको चाहिँ क्लास मार्क हो क्लास मार्क यो एक्सआई अब हामी एफआई एक्सआई निकाल्छौँ एकछिनमा ल पहिला यो लेस देन 10 छ यसलाई चाहिँ 0 to 10 लेस देन 20 0 हो यो को 10 to 20 20 to 30 30 to 40 अनि 40 to 50 यहाँ यो एफआई लेख्दा चाहिँ फर्स्टको चाहिँ जस्तो छ त्यस्तै लेखिदिने 5 हैन त्यसको बादमा चाहिँ यो चाहिँ 9 - 5 गरेर यहाँ ल 9 - 5 4 अब यसको जग्गामा चाहिँ 17 - 9 17 - 9 8 यहाँ चाहिँ 29 - 17 कति हुन्छ 9 बाट 7 घटाउँदा 2 2 बाट 1 घटाउँदा 1 अनि यहाँ चाहिँ 45 - 29 क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ यस्तो गर्नुपर्छ ल 9 - 5 4 को यो के भएको यो 15 - 9 6 यो कति हुन्छ 3 - 2 1 16 म उल्टा घटाउँदो रहेछु बुझ्यौ एक्सआई निकालौँ अब 0 र 10 जोड 2 ले डिभाइड गर 5 यहाँ त 10 20 20 देखि 20 30 देखि 30 40 देखि 40 छ नि हामीले ग्याप गर्न सक्छ नि 10 10 जोड्नु 15 25 35 45 यो चाहिँ यस्तो चाहिँ तपाईँ गर्नु सक्छ जब जहाँ खतम भएको छ तीदेखि सुरु भयो भने बीचमा अघि त्यस्तो भयो भने चाहिँ त्यो गर्न सकिँदैन त्यसलाई हामी जोडिओरिकन डिभाइड गर्न सक्छ तर बुझ्यौ अघि नम्बर 12 मा र यो 11 को क्वेसनमा थियो नि अब त्यस्तो गर्नु मिल्दैन अब यहाँ चाहिँ एफआई एक्सआई 5 5 जा 25 15 4 जा 60 25 8 जा 200 35 12 जा 12 5 जा 60 12 3 जा 36 36 plus 6 42 हुन्छ 42 यो 16 5 जा 80 0 8 16 4 जा 64 64 plus 8 64 plus 8 8 plus 4 12 72 सही हो यो ओके अब हाम्रो समेसन एफआई कति हुन्छ 16 plus 4 20 यो 20 40 45 यो चाहिँ समेसन एफआई एक्सआई 0 0 0 0 5 5 2 4 4 plus 6 4 plus 6 10 2 12 12 को 2 1 7 plus 1 8 8 plus 4 12 13 14 14 25 therefore mean equal to यहाँ माथि लेखौँ mean equal to के रे फर्मुला summation fi xi by summation fi xi कति 14 25 divided by 45 5 9 जा 45 5 2 जा 10 4 यहाँ 4 उब्रियो 42 5 8 जा 42 5 5 जा 3 ले जान्छ 3 ले जान्छ त 3 3 जा 9 3 9 जा 27 3 5 जा 15 95 divided by 3 3 3 जा 9 यो 5 आयो 3 1 जा 3 2 डेसिमल लगाइदियो 0 3 6 जा 18 19 22 डेसिमल छँदैछ 0 3 6 जा 18 यो त 0.66 जाँदै गर्छ भनेपछि 31.67 अप्रोक्स मिल्यो ओके क्वेश्चन नम्बर 14 यहाँ हेर क्लास इन्टरभल लेख यहाँनिर यहाँनिर स्टुडेन्ट्स लेखिदेऊ यहाँनिर चाहिँ एक्सआई हुन्छ त्यहाँदेखि उतापट्टि एफआई एक्सआई हैन क्लास इन्टरभल 1 2 4
स्टुडेन्ट्स 6 हैन 4 to 9 12 9 to 16 26 अनि 16 to 17 20 यो XI भनेको चाहिँ क्लास मार्क 1 plus 4 5 हुन्छ 5 divided by 2 lower limit plus upper limit divided by 2 2 to the 4 0.25 to 10 कति आयो यस्तोहरु बुक गरेको बुझ्दैछ तिमीले 5 divided by 2 2 to the 4 5 minus 4 1 यो 1 ला डिवाइड हुँदैन पोइन्ट लगाइदेऊ 0 2 5 जा 10 यस्तो गरेको यो 9 plus 4 13 by 2 2 6 जा 12 13 2 5 जा 10 6.5 16 plus 9 25 by 2 2 12 जा 24 2 5 जा 10 12.5 17 plus 16 33 divided by 2 2 16 जा 32 2 5 जा 10 16.5 अब FI XI निकालौं यो दुईटा यो त FI हैन 6 5 जा 30 6 2 जा 12 plus 3 15 डेसिमल यहाँ हाल्देऊ लास्ट नम्बरमा एउटा नम्बरको अगाडि डेसिमल छ 12 5 जा 60 12 6 जा 72 plus 6 78.0 यो 26 into 12.5 12.5 into 26 6 5 जा 33 6 2 जा 12 12 plus 3 15 6 1 जा 6 7 2 5 जा 10 2 2 जा 4 5 2 1 जा 2 0 5 12 2 3 डेसिमल एउटा नम्बरको अगाडि कति आएछ 325.0 को भ्यालु हुँदैन 2 5 जा 10 2 6 जा 12 13 2 1 जा 2 3 यो 0 यहाँ हाल्देऊ डेसिमल एउटा नम्बरको अगाडि यहाँ छ भनेपछि यो 330 नै भएको हैन भन्ने मतलब समेसन FI कति हुन्छ 64 सबै जोड्दा 64 आउँछ 6 8 8 plus 6 14 4 2 2 4 5 1 6 समेसन FI XI चाहिँ कति आयो 748 यो जम्मै जोड्दै 0.0 भने चाहिँ पोइन्टको बादमा 0 को भ्यालु हुँदैन नलेख्दा पनि हुन्छ सबै जोड्दाखेरि कति आयो रे 748 त्यसैले मिन कति आउँछ मिन समेसन FI XI by समेसन FI समेसन FI XI 748 divided by समेसन 64 कतिले 8 ले काटिन्छ 8 ले काटिँदैन 4 ले काटिन्छ 4 1 जा 4 5 6 4 6 24 4 1 जा 4 5 6 7 3 4 8 जा 32 4 7 28 4 1 जा 4 5 6 4 6 जा 24 4 1 जा 4 3 34 हैन 4 8 जा 32 2 उब्रियो 28 4 7 जा 28 अब त काटिँदैन है 187 लाई कतिले डिवाइड 16 ले 16 1 जा 16 8 बरा 6 गर्दाखेरि 2 यो 7 16 कति जा 1 जा 16 2 जा 32 भइहाल्छ 16 1 जा 16 7 बाट 6 गर्दा 1 2 बाट 1 गर्दा 1 डेसिमल लगाइदेऊ 0 16 6 जा 96 हैन 6 6 जा 36 6 1 जा 69 16 6 जा 96 10 minus 6 4 यो हुन्छ कति 0 10 minus 9 1 हुन्छ डेसिमल छदैछ 0 7 जा कि 8 जा 8 जा 8 6 जा 48 8 1 जा 8 plus 4 12 9 जा गरे भने त 9 6 जा 54 9 1 जा 9 plus 5 14 144 हुन्छ 8 जा हो यो 8 जा कति हुन्छ रे 8 6 जा
48 4 उब्रियो 8 1 जा 8 प्लस 4 12 10 बाट 8 घटाऊ 2 यो हुन्छ 3 1 डेसिमल छँदैछ 0 हाल्यो 120 भनेपछि त 7 जा गर्नु पर्यो हैन यो त त्यसो भने त उता नगर्दा पनि भयो तीनटा डिजिट आइगयो 7 5 भन्दा ठुलो भयो भनेपछि कति लेख्ने यसलाई 11.69 किनभने यो डिजिट चाहिँ 5 भन्दा ठुलो छ भने यता अगाडि लेख्नु 11.69 यो आन्सर